फ्रेंकली भन्नु पर्दाखेरि मेरो सबै पैसा मैले यो गाडी आफ्नो क्याम्पर बनाएर सकाए हैन अनि जति पैसा मैले हैन लिन सक्छु मैले मान्छेबाट म्युजिसियनहरुबाट लिदै लिदै एला क्याम्परलाई बनाए मैले अनि अहिले उनीहरुलाई थाहा छ कि मेरो प्रब्लम यस्तो भइराछ चेतन ब्लग्स का चेतन कार्की जो नेपालको युट्युब क्रिएटर म्युजिसियन ग्रुपमा चर्चित नाम उनलाई सिन्धुलीमा प्रहरीले 4 फेब्रुअरीमा ब्राउन सुगर र गाजा सहित समातेको छ हामी कथा टुडीको यो एपिसोडमा उनी कसरी समातिएर अब उनलाई के कारबाही हुन सक्छ भन्ने चर्चा त गर्छौ नै साथमा उनको ब्याक स्टोरी के छ त चेतन कार्की को हुन र कस्तो छाप युवामाझ पारेका छन् चेतन कार्कीले यो बाहेक पनि आजको एपिसोडमा केही उतारचढावको पनि हामी चर्चा गर्ने छौ कथा टुडे एभ्रीथिङ एभ्रीवन ह्याज अ स्टोरी उनी बर्दिवासबाट काभ्रेको धुलिखेलतर्फ जाँदै गर्दा सुराकी पाएर उनलाई बीच बाटोमै समातिएको भनिएको छ नियमित चेक जाँचमा एक त चेतन कार्कीको उक्त मिनी ट्रक सहितको अनौठो गाडी देखेपछि चेकिङमा बसेका प्रहरीलाई क्युरियोसिटीको लागि पनि सोधपुछ गरिनु नौलो कुरा भएन त्यसपछि उनले 3 हप्ता अगाडि आफ्नो युट्युब च्यानलको लेटेस्ट भिडियोमै नेपालमा गाँजालाई लिगलाइज गरिनुपर्छ भन्दै 1 घन्टा 14 मिनट लामो पोडकास्ट नै गरेका थिए जसमा उनीसहित 3 जनाले डिस्कसन गर्दै आफूहरू कसरी यसको फाइदा लिइरहेको र यसलाई लिगल किन बनाउनुपर्छ भन्ने तर्कमा देखिन्थे उनीहरू सम्भवतः यही दुईवटा कुरा सिन्धुलीमा कुरेर बसेका प्रहरीलाई समात्न सुराग बनेको हुनुपर्छ यसरी शुक्रबार समातिएका चेतन कार्कीको अहिले हरेक किसिमका मेनस्ट्रिम मिडियाहरूमा उनको चर्चा भइरहेको छ र सोसल मिडियामा पनि उनको छुट्टै चर्चा भइराखेको छ 2 दिन अघि मात्रै आफ्नी ममतामयी आमाको निधनको पीडाबाट भर्खरै बाहिर निस्किएका चेतन कार्की माथि लगतै थुनामा परिनु अर्को पीडाको क्षण उनी अब थप 7 दिनको लागि अनुसन्धानको लागि सिन्धुली अदालतबाट म्याप थप गरिएपछि थुनामै रहने भएका छन् र त्यसपछि उनको संलग्नता के कसरी छ उनी शिविर मात्रै गर्थे वा उक्त घर जस्तै बस्न मिल्ने क्याम्परबाट अन्य केही प्रयोजनमा पनि त्यसलाई प्रयोग गरिएको थियो त भन्ने कुराको खोजपछि उनीमाथि के कारवाही हुनेछ त्यो थाहा हुनेछ जीवनमा हरेक किसिमका उतार चढावहरू देखेका भोगेका र त्यो उतार चढावलाई आफ्नो भर्चुअल फ्यामिली रूपी युट्युब र विभिन्न किसिमका सोसल मिडियाहरूमा प्रष्ट रूपबाट प्रस्ट्याउँदै आएका क्रिएटर र म्युजिसियन हुन् चेतन कार्की चेतनको उक्त क्याम्पोर समातिँदै गर्दा कान्तिपुरमा लेखिएको छ झट्ट हेर्दा पुरानो जर्मन ट्रक जस्तो बायाँ साइडमा 2 ठुला सोलर प्यानल जडित छ त्यसको चार्ज गर्न ढोकाको साइडमा ठुलो इन्भर्टर राखिएको छ जसलाई ताला लगाइएको छ पछाडि अक्सिजन सिलिन्डर अगाडि हुडमा त्रिपालले छोपिएको छ ओ यो क्याम्पोर बनाउनकै लागि उनी विगत 2 वर्षदेखि लागि परेका थिए र उनको सोचाइ थियो अल नेपाल टुर गर्ने जसबाट ब्लग हुँदै मिनी स्टुडियो जसलाई म्युजिक र पोडकास्टको लागि पनि प्रयोग गर्न सकिन्छ त्यो पनि त्यहाँ व्यवस्था गर्ने खाना बस्न सुत्न मिल्ने र यसो बाटोको साइड लागेर पनि राख्न सकिने व्यवस्थासहित क्याम्पो ट्रक बनाएका हुन् चेतन कार्कीले सोही ट्रक अहिले सिन्धुलीको प्रहरी हिरासतमा रहेको छ बाहिरी बनौट हेर्दा नै यो चान्चुने गाडी होइन भन्ने अनुमान सहजै लगाउन सक्छ जसले पनि मोडिफाइड गरेर हाइफाई सुविधासहितको मिनी ट्रक यतिखेर त्यहाँ राखिएको छ यो ट्रकलाई लागु औषधसहित अहिले प्रहरीले पक्राउ गरेको भनेर कान्तिपुरले लेखेको छ यो मिनी ट्रकमा सबै खाले सुविधा छ प्रहरीका अनुसार चालक बस्ने भन्दा पछाडिको भागलाई सुविधा सम्पन्न घर जस्तै बनाइएको छ बायाँ साइडबाट ढोका खुलेपछि भित्र हेर्न झन् अनौठो लाग्छ सुत्ने बेडदेखि भान्साका सबै सामग्री ट्रकमा सेट गरिएको छ घुमाउने कुर्सीसहित कार्यालय सजावट समेत गरिएको छ ट्रकभित्र पनि यस्तो सुविधा हुन्छ भनेर प्रहरी नै अचम्मित भएका थिए कार्कीले चलाएको चेतन ब्लग आवरणको 01-003-91-82 नम्बरको मिनी ट्रक जाँच गर्दा लागु औषध फेला परेको थियो बर्दिवासबाट काभ्रे पलाञ्चकको धुलिखेलतर्फ जाँदै गर्दा सुराकी पाएर उनलाई बाटोमै समातिएको भनिएको छ कार्कीले लगाएको ट्र्याक सुटको दाहिने गल्तीबाट खैरो हिरोइन 4.130 ग्राम गिटारको कभरमा लुकाएर राखिएको 6.930 ग्राम गाँजा कार्कीबाट प्रहरीले फेला पारेको थियो बिपी राजमार्ग अन्तर्गत पर्ने सिन्धुलीको गोलन्जर गाउँपालिकाका 7 खुर्कोटमा लागु औषधसहित काठमाडौँबाट महानगरपालिका 26 सामाकुसीका 37 वर्षीय युट्युबर ब्लगर चेतन कार्की यसरी अहिले पक्राउ परेका हुन् उनलाई अहिले भने सिन्धुली अदालतबाट 7 दिनको लागि लागु औषध मुद्दामा म्याथ थप गरेर थप अनुसन्धान भइरहेको अहिले
जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रणव मनोज कुमार लामाले बताएको त्यहाँ उल्लेख गरिएको छ। अब यसरी पक्राउ भएका कार्कीमाथि उनले प्रयोग गरेर त्यसरी लिएर हिँडेको त्यो मोडिफाइड भएको ट्रक जसमा घरकै सबै सामानहरू राख्न सकिने स्टुडियो मिनी स्टुडियो राखिएको र विभिन्न किसिमका उपकरणहरू प्रयोग गरिएको त्यो खालको ट्रकलाई मोडिफाइड गरेको इजाजत भए नभएको अनुसन्धान पनि भइराखेको बताइएको छ। उनी यसरी शुक्रबार पक्रिँदै गर्दा दुई दिन अगाडि मात्रै आफ्नी आमाको 13 दिने काजक्रियाबाट उनी निस्किएर त्यतातिर लागेका थिए। उनले लगभग 1 महिना अगाडि मात्रै उनले आफ्नी आमालाई उक्त क्याम्पोरमा लगेर भ्रमण गराएका थिए र त्यतिखेरको एउटा भिडियो पनि सेयर गरेका थिए। लगभग 3 हप्ता अगाडि मात्रै उनले लेटेस्ट एउटा भिडियो सेयर गरेका थिए आफ्नो युट्युबमा, जहाँ उनले पहिलोपटक पोडकास्ट पनि गरेका थिए। उनी सहित अन्य 2 जना रुबी र ईसा, 2 जना अभियन्ताहरू बताइने, तिनीहरूसहित उनले पोडकास्ट गरेका थिए र त्यो पोडकास्टको विषय पनि रहेको थियो गाँजा लिगलाइजेसन इन नेपाल। र त्यो पोडकास्टमा उनले विभिन्न किसिमका स्टोरीहरू सेयर गरेका थिए, गाँजा किन नेपालमा लिगलाइज गरिनु उपयुक्त हुन्छ, जसले गर्दाखेरि नेपालको जिडिपी र नेपालीहरूको पर क्यापिटल इन्कमलाई नै इन्क्रिज गर्न कसरी मद्दत गर्छ भन्ने कुराहरू पनि त्यहाँ तर्क राखेका थिए। र यो चिजको प्रयोगबाटै 50,000 भन्दा बढी प्रोडक्टहरू पनि बनाउन सकिने तथ्यहरू पनि उनीहरूले त्यहाँ पेश गरेका थिए। र साथमा चेतन कार्कीले सोही भिडियोमा नै आफू 6 क्लासदेखि नै स्मोक गर्ने र 8 क्लासमै स्कुलबाट रेस्टिकेट भएको, त्यसपछि म्युजिकतिर उनी कसरी लागे र त्यसरी म्युजिकतिर लाग्दै गर्दाखेरि आफ्नो पढाइ पनि बिग्रिएको, अनि साथीहरू डक्टर इन्जिनियर भएर आफू म्युजिकतिर लागिरहेको, उसले कहिलेकाहीँ गिल्टी फिल पनि हुने, त्यो कुरा सेयर गर्दै गर्दाखेरि साथीहरूले आफूलाई जुन तरिकाले आफूले भ्लग गरिराखेको छ, जुन तरिकाले डिजिटल प्लेटफर्ममा म्युजिकलाई अगाडि बढाइराखेको छ, त्यसको तारिफ पनि साथीहरूले गरिराखेको कुराहरू पनि उनले सेयर गरेका थिए। र यसरी उनीहरूले त्यो कुराहरू सेयर गर्दै गर्दाखेरि सोसाइटीले उनीहरूले सेवन गर्दै गरेको चिजलाई कसरी हेरिराखेको छ त भन्ने स्टोरीहरू पनि सेयर गरेका थिए। साथमा त्यही भिडियोबाट ईसा नाम कि अर्की एकजना अभियन्ता बताइने, उनले आफूले घरमा नै विड तयार पार्ने र जसबाट इन्सपायर भएर आफ्नो कोलोनीले पनि त्यो उमार्दै गरेको पनि स्टोरी सेयर गरेकी छिन्। अनि पछिल्लो समय विभिन्न ठाउँहरूबाट पनि यो कुरालाई लिगलाइज गरिनुपर्छ भन्ने आवाजहरू उठिरहेको र 1-2 महिनाभित्रै यसलाई लिगल बनाउनको लागि योजनासहित गाँजा वैधानिक अभियानको अभियन्ता भएर उनीहरू अगाडि बढिराखेको भनेर त्यहाँ प्रस्तुत गरेका थिए रुबी, ईसा र चेतन कार्कीले। अनि सम्भवतः यो पनि एउटा दरिलो रिसर्च अथवा सुराग बनेको हुनसक्छ, किनकि 3 हप्ता अगाडि मात्रै यो डिस्कसन उनीहरूले जोरसोरका साथ यो कुरा डिस्कसन गर्दै गर्दा चेतन कार्की त्यही बाटो हुँदै हिँड्नु, अनि उनले डिस्कसन गराएको पछिल्लो समयको यो इस्यु यसरी राइजमै आउँदै गर्दाखेरि आफैले साथमा त्यस्ता लागु औषध लिएर हिँड्नु नै यो प्रक्रियाको आफै शिकार बनेका छन् चेतन कार्की। लगभग 2 वर्षदेखि लगातार लागिरहेको क्याम्पर स्टुडियो बनाउनको लागि उनले आफ्नो च्यानलको नाम समेत अहिले चेन्ज गरेका छन्। पहिला भेरिफाइड रहेको यो च्यानल चेतन ब्लग्स क्याम्पर स्टुडियो नामबाट फेरि यिनले एडिट गरेका हुन्। यस्तो नेपालमै सम्भवतः पहिलो पटक भन्न सकिन्छ, किनकि अन्य क्याम्पर ट्रकहरू भए तापनि स्टुडियो र त्यहाँ पोडकास्ट गर्न पनि मिल्ने अनि त्यसपछि सबै किसिमका सुविधाहरू भएको यो भने युनिक र पहिलो नै ट्रक भएको हुनुपर्छ। लगभग 20-25 लाख लगानीमा तयार पारेका चेतन कार्कीको यो निकै चर्चामा पनि रहेको थियो। अनि ठ्याक्कै 2 महिना पहिले यो क्याम्पर पूर्ण रूपमा तयार भएको थियो र घरमा उनले पहिलोपटक ल्याएका पनि थिए। कुनै समय यस्तो थियो नेपाली युट्युब ब्लगिङ सेक्टरको लागि सिसन बानिया र चेतन कार्की सँगसँगै लिने गरिन्थ्यो उनीहरूको नाम, र भ्युवर्सहरू पनि उस्तै एक्साइटेड हुन्थे दुवैको भिडियोहरू रिलिज हुँदा। अहिले पनि हुने गर्छन्, तर अहिले ब्लगिङ यो सेक्टरहरूमा अन्य नामहरू पनि थपिएको हुनाले कुनै समय उनीहरू दुईटाको नाम मात्र हुने गर्थ्यो। यसरी ब्लगिङ नेपालमा इस्टाब्लिस गर्ने सम्भवतः यी दुवैजना हुन्। चेतनको ब्लग बढी मात्रामा फ्यामिली र त्यो पनि छोरी दीक्षिता कार्कीसँगको बढी हुने गर्थ्यो सुरुवाती समयमा पापा पुगुको नामबाट। यी दुवैले दर्शक र मिडियाको राम्रो सपोर्ट पनि पाएका हुन् त्यति बेला। ब्लगसँगै म्युजिकमा सक्रिय भएका चेतन र छोरी दीक्षिताको ब्लग निकै रुचाएसँगै गीतहरू पनि रुचाइन थाले। चेतन कार्कीको फर्स्ट म्यारिज
उनी करिब 16 वर्ष अगाडि चाइनामा आफ्नो म्युजिकल ब्यान्ड सहित परफर्म गर्न जाँदा त्यही क्याफेमा क्यासियर निमा नामकी चाइनीज लेडीसँग लभ अनि विवाह भएपछि उनीबाटै पुगु अर्थात् दीक्षिता कार्कीको जन्म भएको थियो। चेतनलाई चाइनिज र निमालाई नेपाली नआए पनि मायाको भाषाबाट सुरु भएको यो सम्बन्धको 3 वर्ष जति अघि युट्युबमा निकै चर्चा भएको थियो। चेतनको उक्त कथा द स्टोरी टेलर्स नामक स्टोरी सेयरिङ प्लेटफर्म जुन युट्युबमा निकै चर्चित छ त्यसमा टप मोस्ट भ्युड भिडियोजमा अहिले पनि पर्छ। लगभग 1.5 मिलियन भन्दा बढी भ्युज पाएको उक्त भिडियोले चेतनलाई नो फिल्टर स्टोरी टेलर ब्लगरको रूपमा दिएको थियो। उनी त्यतिखेर निकै चर्चामा रहेका थिए। चेतन ब्लग अर्थात् चेतन कार्कीको ब्लगमा पाइने खासियत भनेकै उनले आफ्ना पर्सनल सबै सेक्रेट्सलाई आफ्नो अडियन्समा पस्कन्थे। उनले आफ्ना सम्बन्ध कहिले भर्चुअल वर्ल्डमा समेत लुकाएनन् भनिन्छ। त्यसैले पनि होला उनी समय समयमा निकै ठुलो तनावमा पनि परे। उनका भिडियो ट्रेन्डिङमा त आउँथ्यो नै, साथमा उनी विभिन्न किसिमका कन्ट्रोभर्सीहरूमा पनि आफ्नो ब्रेकअपको क्ल्यारिफिकेसनमा समेत आफ्नो भिडियो कैद गरेर राख्दै गर्दा दर्शकलाई उनले त्यसरी देखाउने गर्थे। एकतर्फ उनको यही निस्वीकृतिपन मन पराइन्थ्यो त कन्ट्रोभर्सीमा ल्याउने चिज पनि यस्तै नै थियो। उनलाई केही समय अघि म्युजिक बनाइदिन्छु भन्दै 30,000 ठगेको समेत आरोप लाग्यो। त्यसको पनि क्लेरिफाई उनले गरिदिए आफ्नो सोसल मिडियामा आएर। उनको युट्युब समेत ह्याक भएको थियो कुनै समय। दर्शकले साथ दिए र त्यो पनि फिर्ता ल्याउन सफल भएका थिए चेतन। पछिल्लो समय उनकी छोरी दीक्षितासँग खासै भ्लग आउँदैन, तर उनकी कान्छी छोरी मायरा सोपसँग रमाउँदै गरेका चेतन आफ्नो पास्ट वाइफदेखि लिएर अहिले दुवै छोरी सबै परिवारसँगै सम्बन्ध यति गजब तरिकाले इज बनाएका छन् कि जस्तै ठुलो तनावमा पनि खुसी देखिन्छन् चेतन। अनि खुसी हुनको लागि उनीबाट सिक्न पर्छ भनेर प्रतिक्रियाहरू पनि उनका भिडियोहरूमा टन्ने आउने गर्छन्। हुन त कुनै पनि मान्छे गल्तीको पुलिन्दा हुन्छ भनिन्छ। नेपालमा लिगल नहुने कुरा लिगल नहुँदासम्म सेवन वा प्रचार गर्नु गैर कानुनी नै हुन आउँछ। हुन त अहिले यसलाई लिगलाइज बनाउन स्वास्थ्य मन्त्री समेत भएका विरोध खतिवाडाले सन् 2020 ताका संसदमा ठुलै चर्चा र बहस गरेका थिए। खैर, चेतनको कुरा गर्दा अब उनलाई कस्तो कारवाही हुन्छ वा हुँदैन इन्भेस्टिगेसन पछि थाहा नै होला। तर नो फिल्टर र ओपन बुकको रूपबाट रहेका चेतनको यो गल्ती बाहेक अन्य केही कुराहरू छन् जसबाट अहिलेको युवाले राम्रा कुराहरू पनि सिक्न सक्छन् होला यदि सिक्न खोजेको खण्डमा। यसमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो विचार पनि राख्नु होला है त। अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गर्न सक्नुहुनेछ। साथमा कथा टुरीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी यस्तै फरक कथाहरू लिएर आउने प्रयत्न गर्छौँ।